हेलो नमस्ते म प्रविन राई वेलकम टु माई भिडियो वेलकम टु माई च्यानल। आजको भिडियोमा चाहिँ मैले तपाईँले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आजको भिडियोमा चाहिँ मैले युट्युबको थम्बनेल कसरी बनाउने र तपाईँलाई राम्रोसँग फोटोसप चलाउन आउँदैन भने एउटा मोबाइलको माध्यमबाट पनि तपाईँले एकदमै राम्रो प्रोफेसनल छोटो टाइममा नै एकदम क्विक युट्युबको थम्बनेल बनाउने तरिका म सिकाउन गइरहेको छु र यो भिडियोलाई पुरा भिडियो हेर्नु होला। पुरा भिडियो हेर्नुभयो भने तपाईँले पनि सजिलैसँगले जान्नुहुनेछ र लगाउन सक्नुहुन्छ। र तपाईँले भिडियो बनाइराख्नु भएको छ भने पहिलो कुरा त एकदमै थम्बनेल हेरेर मात्रै मान्छेले क्लिक गर्छ र थम्बनेल तपाईँको राम्रो छ भने मान्छेले तपाईँको भिडियोमा वाच गर्छ। र कसरी प्रोफेसनल थम्बनेल चाहिँ बनाउने एकदम सर्ट टाइममा त्यो तरिका म सिकाउन गएको छु। यो भिडियोलाई पुरा भिडियो हेर्नु होला। पुरा भिडियो हेर्नुभयो भने तपाईँले पनि सजिलैसँगले तपाईँको युट्युब च्यानलमा भिडियो अपलोड गर्दै हुनुहुन्छ भने यो एउटा आइडियाले तपाईँले पनि थम्बनेल बनाएर राख्न सक्नुहुनेछ। आउनुहोस् यो भिडियोलाई पुरा भिडियो हेर्नु होला। पुरा भिडियो हेर्नु भने तपाईँले पनि सजिलैसँगले जान्नुहुनेछ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब भएको नोटिफिकेसनलाई अल राख्नु नभुल्नु होला। अल राख्नुभयो भने यस्तै जानकारी तपाईँसँग पहिलोपल्ट ल्याउँछु। आउनुहोस् मोबाइल सिनमा मैले चाहिँ क्यानभा भन्ने सफ्टवेयरलाई ओपन गरेँ र तपाईँले डाउनलोड गर्नु होला। छैन भने मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु र त्यस पछाडि मैले चाहिँ यहाँ युट्युब थम्बनेल भनेर सर्च गर्नु होला। युट्युब थम्बनेल भनेर सर्च गरिसके पछाडि तपाईँको यस्तो खालको इन्टरफेस देखाउनेछ। यो थम्बनेलको डिजाइनहरू तपाईँले कुन डिजाइनमा एउटा थम्बनेल बनाउनु हुने, यहाँ धेरैवटा डिजाइनको छ। जुनसुकै आइटमको तपाईँले थम्बनेल बनाउन सक्नुहुन्छ। जुन तपाईँलाई सुटेबल लाग्छ त्यही बनाउनु होला। यसरी स्क्रोल गर्दै हेर्नुभयो भने तलैसम्म धेरै खालको थम्बनेलहरू देख्न सक्नुहुन्छ। जस्ट मैले तपाईँले एउटा थम्बनेल क्लिक गरेँ। यो डिजाइनमा मैले बनाउने भएँ र यहाँ चाहिँ मैले एडिट गर्ने भएँ। हाउ टु मेक भनेर लेखेँ र त्यसलाई त्यसै छोडेँ। त्यस पछाडि यो तल्लोमा यहाँ क्लिक गर्नु होला। त्यस पछाडि
तपाईँको यहाँ चाहिँ पर्फेक्ट भनेर लेखेँ। जस्ट एउटा नाम मैले तपाईँले युट्युब थम्बनेल भनेर लेखेँ र यसलाई यसरी लेख्न सक्नुहुन्छ र योलाई चाहिँ यो फोटोलाई चाहिँ मैले यसरी एडजस्ट गरेँ। एडजस्ट यसरी गर्न सक्नुहुन्छ र यो मिलाएर एडजस्ट गरेर राख्नु होला। त्यस पछाडि यो फोटोलाई चाहिँ तपाईले डिलिट गर्नु होला। मैले चाहिँ डिलिट गरेँ। त्यस पछाडि यहाँ प्लस आइकनमा क्लिक गर्नु होला। त्यस पछाडि यो क्यामेरा ग्यालरी भनेको अप्सनमा जानु होला। त्यस पछाडि यहाँ इमेजमा जानु होला। त्यस पछाडि यो फोटोलाई सिलेक्ट गर्नु होला। र मैले मेरो एउटा फोटोलाई सिलेक्ट गरेर यहाँ एडजस्ट गरेर राख्ने भएँ। र तपाईले पनि यसरी फोटोसँग एडजस्ट गरेर मजाले थम्बनेल बनाउन सक्नुहुन्छ। जस्तो तपाईलाई मैले बुझाउनको लागि बनाएको। तपाईले त धेरै मेहनत गरेर बनाउनु भने धेरै राम्रो बन्नेछ। र यसरी तपाईले सेभ गरेर राख्न सक्नुहुन्छ। र सेभ गरिसके पछाडि तपाईले यस्तो खालको इन्टरफेस खुल्नेछ। त्यस पछाडि मेमोरी यो फोल्डरमा जानु होला। त्यस पछाडि यहाँ पेस्ट गरेर ओके गर्नुभयो भने यो इमेज यहाँ यस्तो भएर आइसकेको छ र मैले यस्तो खालको थम्बनेल बनिसकेको छ। र यसरी तपाईले पनि सजिलैसँगले राम्रो थम्बनेल बनाउन सक्नुहुन्छ। हस्त साथीहरु, आजको भिडियो यही अपडेट थियो। भिडियो राम्रो लागेको छ भने धेरै भन्दा धेरै साथीहरुलाई शेयर गरिदिनु होला। भिडियोको बारेमा केही भन्नु छ भने कमेन्ट गर्नु होला र सोशल नेटवर्क फेसबुक र इन्स्टामा पनि जोडिन सक्नुहुनेछ। अहिलेको लागि यही राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुने नै छ। धन्यवाद। अन्तिममा एक सब्स्क्राइब र लाइक गरिदिनु नभुल्नु होला।